मध्य पहाडमा सिंचाईको सुविधा नभएकै कारण कैयौं हेक्टर जमिन बाँझो छ। खडेरीकै कारण पहाडी भेगबाट बसाई सराई गर्नुको संख्या पछिल्ला वर्ष निकै बढेको छ। यस्तो तथ्याङ्कका बीच गुल्मी मुसिकोटका युवाहरू भने थोपा सिंचाईबाट व्यावसायिक तरकारी खेती गरिरहेका छन्। एक रिपोर्ट। मुसिकोट नगरपालिका एक स्थित बाङ्गेका युवाहरू थोपा सिंचाईको मद्दतले व्यावसायिक कृषि खेती गरिरहेका छन्। सिंचाईको राम्रो प्रबन्ध नभएको ठाउँमा पनि उनीहरूले खेती गरिरहेका छन्। उनीहरूले आकाशे पानीलाई ड्रममा सङ्कलन गरेर थोपा सिंचाई मार्फत तरकारी फलाइरहेका छन्। तपाईँको गर्न सक्यो भने एकदम प्रचुर सम्भावना धेरै छ। जब पनि म एउटा व्यवसाय गर्ने, जस्तो मेरो एउटा पसल ससल पनि छ, तर मैले बिहान बेलुका यो खेतीमा चाहिँ तपाईँको 2 घन्टा टाइम बिताउँछु। त्यति मात्रै तपाईँको दिनमा 1-2 घन्टा टाइम दिन सक्यो भने पनि हामीले केही गर्न सकिँदो हुँदो रहेछ। जस्तो हाम्रो कृषि प्राविधिक तर्को सल्लाह अनुसार मैले यहाँसम्म गरेँ र अझै बढी यो क्षेत्रलाई अझै बढाउने चाहिँ मलाई हौसला मिलेको छ। पहाडी क्षेत्रमा थोपा सिंचाई प्रयोगमा आएसँगै किसानहरू कृषि व्यवसायतर्फ आकर्षित हुन थालेका छन्। कम पानी कम लगानीबाट उत्पादन भने बढाउन सकिने, डाँडा काँडाका गाउँबस्तीमा सिंचाई अभाव भएको ठाउँमा थोपा सिंचाई विधि निकै प्रभावकारी हुने कृषि सम्पर्क केन्द्रले जनाएको छ। थोपा सिंचाई भनेको फलफुल बिरुवाको वा तरकारी खेतीको लागि एकदमै महत्त्वपूर्ण सिँचाइ हो। यो थोपा सिँचाइ भनेको आकाशे पानीलाई स्टोर गरेर वा सङ्कलन गरेर थोपा सिँचाइको माध्यमबाट हामीले थोरै पानीले पनि धेरै क्षेत्रफलमा तरकारी खेती गर्न सम्भव राम्रो देखिन्छ। र यो सँगसँगै पनि खास गरी विशेष पानी धेरै भए तापनि बिरुवालाई आवश्यकता अनुसार हामीले यस माध्यमबाट थोपा सिँचाइको माध्यमबाट हामीले पानी दिन सकिन्छ। कुनै पनि बिरुवालाई आवश्यकताभन्दा बढी पानी दियो भने त्यो बिरुवा राम्रोसँग हुर्कन वा सोचे जति आम्दानी लिन सकिँदैन। त्यो भएको कारणले यस क्षेत्रमा आकाशीय पानीलाई सङ्कलन गरेर हामीले धेरै क्षेत्रफलमा अहिले तरकारी खेती गर्न कृषकहरूलाई प्रोत्साहन गरेका छौँ। थोपा सिँचाइ अन्तर्गत फोहरा सिँचाइ र स्प्रिङ्कल सिँचाइ र विभिन्न प्रविधिका हाइटेक ग्रिनहाउस, नेट हाउस तथा प्लास्टिक टनेल आदि गरी नयाँ प्रविधि समेत विकसित भएका छन्। विदेश गएर दुःख गर्नुभन्दा आफ्नै भूमिमा श्रम र मेहनत गर्न सके गाउँमै सुन फलाउन सकिन्छ भन्ने उदाहरण बाङ्गेका युवाहरूले पेश गरेका छन्। यो पानी नै छैन यो गाउँमा। अब गाउँमा भनेर पानीको अभाव छ हाम्रोमा, यो मुसिकोट नगरपालिकाभित्र पाउँदैमरे बाङ्गेमा। मैले पोखरी बनाएँ, पोखरी बनाइसकेपछि त्यसपछि मैले तरकारी बारी गर्नको लागि मैले यो टनेलहरू मुसिकोट नगरपालिकाको अनुदानमा टनेलहरू मैले 50% लिएर र मैले नेपाल आर्मीको जागिर छोडेर अहिले यहाँ चाहिँ यस्तो राम्रो टमाटरहरू फलेको छ। थोपा सिंचाइ विधिबाट कम पानी र थोरै लगानीबाट बढी उत्पादन गर्न सकिन्छ। थोपा सिंचाइको माध्यमबाट युवा जनशक्तिलाई उत्पादनशील क्षेत्रमा आकर्षित गरी स्वरोजगार बनाउन सकिन्छ र निर्वाहमुखी एवं परम्परागत कृषि प्रणालीलाई आधुनिक र व्यवसायीकरण गर्न सके मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने अभियानमा सहयोग पुग्नेछ। नाइस टेलिभिजनका लागि गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।